नमस्कार, माउंटेन प्राइम न्यूज मा स्वागत छ। म राजाराम गौतम राव, म पुष्पा श्रीकार्की। सुरुमा अहिले सम्मका मुख्य समाचार। बिहिबारदेखि लागू हुने गरी काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा जारी। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सबैले अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने। नेपालमा पनि कोरोनाको दोस्रो लहर देखियो। संक्रमितको संख्या बढेको दरले स्थिति नाजुक बन्ने आंकलन। सबै पक्ष सचेत हुन आवश्यक रहेको विश्लेषण। नेकपा एमालेका नेता माधव नेपालको रिटमा सर्वोच्च अदालतले अन्तिम आदेश दिएन। विपक्षीलाई 15 दिनभित्र उक्त मुद्दामा उठाइएका विषयमा जवाफ पेश गर्न आदेश। कोरोना संक्रमित बढ्दै गएकाले देशको स्वास्थ्य संरचनाले धान्न नसक्ने अवस्था आउन सक्ने काङ्ग्रेसका सभापति देउबाको आशंका। खोपका लागि सरकारले पहल गर्नुपर्ने भनाई। गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्तावमाथि आज मतदान हुने। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार फेर्न 31 मत आवश्यक। भारतमा पछिल्लो 24 घण्टामा 3.5 लाख भन्दा बढी संक्रमित थपिए। 2812 जनाको मृत्यु। अस्पतालहरूमा अक्सिजनको अभाव। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा कोलकाता नाइट राइडर्सको दोस्रो जित। कोलकातासँग पन्जाब किङ्स 5 विकेटले पराजित। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा जारी गर्ने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्ला प्रशासन कार्यालयले वैशाख 16 गते बिहान 6 बजेदेखि वैशाख 22 गते मध्यराति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। सार्वजनिक एवं निजी सवारी साधन सञ्चालनमा वैशाख 16 गते बिहान 6 बजेदेखि 22 गते राति 12 बजेसम्म काठमाडौँ उपत्यकाभर रोक लगाइएको छ। नेपाल सरकारका कर्मचारी, बैंक, अत्यावश्यक क्षेत्रमा काम गर्ने कर्मचारी, सञ्चारकर्मीहरूलाई परिचय पत्रका आधारमा आवतजावत गर्न दिने बताइएको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सबैले अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने नियम पनि ल्याइएको छ। पछिल्लो समय नेपालमा देखिएको कोरोनाको दोस्रो लहर भयावह बन्ने अवस्थामा पुगेको छ। संक्रमितको संख्या र मृतकको आँकडाका आधारमा यस्तो विश्लेषण भइरहेको हो। कोरोना संक्रमणको फैलावट नियन्त्रण गर्न अहिले विकसित मुलुकहरूमा समेत कठिन भइरहेको छ। यस्तो संक्रमितको उपचारमा समेत ती देशहरूलाई असहज अवस्था भएको देखिन्छ। यस्तोमा नेपालमा सीमामा रोक लगाउनेदेखि लिएर स्वास्थ्य मापदण्ड पालनामा विकल्प देखिँदैन। यस्तै संक्रमण फैलन नदिन र संक्रमितको उपचारमा समेत विशेष ध्यान दिन जरुरी छ। कोरोना महामारीको दोस्रो लहर कोठैभित्र छिरिसक्दा पनि आम मानिस लापरवाह देखिएका छन्। सरकार अन्यलमा छ। बितेका 24 घण्टामा 28 जनाको मृत्यु भएको छ। 3122 संक्रमित फेला परेका छन्। अघिल्लो साताको तुलनामा यो संख्या 241% बढेको हो। यसैले पुष्टि हुन्छ हामी कहाली लाग्दो भोलिको यात्रामा छौ। यति बेला संक्रमितको संख्या जुन रफ्तारमा बढिरहेको छ त्यसलाई हेर्दा केही दिनभित्रै नेपालको स्वास्थ्य प्रणाली नै तहस नहस बन्ने लगभग तय नै छ। यति बेला मध्य पश्चिमको नेपालगंज कोरोनाको हटस्पट बनेको छ र साँढै त्यो अवस्था काठमाडौँ उपत्यकामा नपर्ला भन्न सकिन्न। पछिल्लो 24 घण्टाकै तथ्याङ्कका आधारमा भन्ने हो भने उपत्यकामा संक्रमित 1500 थपिएका छन्। यो 24 घण्टामा मुलुकभर थपिएका संक्रमितहरूको संख्या 3122 पुगेको छ। गत वर्षदेखि यो आलेख तयार पारुन्जेलसम्मको समय अवधिका आधारमा भन्ने हो भने यति बेला मुलुकभर कुल संक्रमितको संख्या 2,87,567 पुगेको छ भने सक्रिय संक्रमितहरू 19,382 रहेका छन्। पछिल्लो समय भित्रिएको कोरोनाको दोस्रो भेरिएन्टले यसमा ज्यामितीय हिसाबले वृद्धि नल्याउला भन्न सकिन्न। तर महामारीले भयावह स्थितितर्फ संकेत गरिरहँदा पनि न त जनतामा चेत पलाएको देखिएको छ, न त सरकारको पर्याप्त चासो नै देखिएको छ। महामारी नियन्त्रणबाट बाहिर जानु अगावै सचेत हुनुपर्ने सरकार यति बेला झाँक्रीले जोखना हेरे जस्तो संक्रमितको संख्या जुटाउँदैछ। सरकारबाट गठित कोविड क्राइसिस म्यानेजमेन्ट कमिटी CCMC को
सम्पन्न पछिल्लो बैठकले पहाडी क्षेत्रमा 200 र शहरी क्षेत्रमा 500 सक्रिय संक्रमितको संख्या नाघेमा निषेधाज्ञा जारी गर्ने सिफारिस गरेर सरकारले गर्दै गरेको महामारी नियन्त्रण तयारीको स्वरूपलाई छर्लङ्ग बनाइदिएको छ। आइतबार उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बसेको कमिटीको बैठकले सक्रिय संक्रमितको संख्या अनुसार निषेधाज्ञा गर्ने जिम्मेवारी स्थानीय प्रशासनलाई दिने र कोरोना संक्रमण नियन्त्रण बाहिर जाने भएमा लकडाउनको निर्णय लिने निष्कर्ष निकालेको हो। दक्षिण एसियामै यति बेला भारत कोरोनाको हटस्पट बनेको छ। भारतको राजधानी सहर नयाँ दिल्लीको अवस्था झनै भयावह छ। भारतमा कोरोनाले महामारीकै रूपमा लिए लगत्तै भारतीय सहर भएर अन्तर्राष्ट्रिय गन्तव्यका लागि उड्ने हवाई जहाजलाई कतिपय मुलुकले रोक लगाइसकेका छन्। तर यहाँ नेपालमा भने दिल्ली काठमाडौँ रूटमा दुईतर्फी उडानले निरन्तरता पाइ नै रहेका छन्। भारत भएर तेस्रो मुलुकमा जाने उडान स्थगित भए लगत्तै काठमाडौँ रूट बनाएर तेस्रो मुलुक उड्ने भारतीय यात्रुको चाप पनि यति बेला वात्तै बढेको छ। यस्तोमा भारतबाट आउने हवाई उडानमा रोक नलगाउने तर्फ कुनै सरकारी चासो नै देखिएन। हिजो मुलुकमा कोरोना फैलदै गर्दा तत्कालै सरकारले लगाएको बन्दाबन्दीका कारण अर्थतन्त्रमा गम्भीर क्षति पुगे पनि ठूलो मानवीय क्षति भने भएको थिएन। अहिले जसरी कोरोना संक्रमण विस्तारित भइरहेको छ त्यस्तो गत साल थिएन। सामाजिक भौतिक दूरी यति बेला आडम्बर जस्ता देखिन थालेका छन्। सरकारी र निजी क्षेत्रमा गरिने सभा समारोहमा मानिसको उपस्थिति बढ्दो छ। सरकारले निर्धारण गरेका मापदण्ड औपचारिकतामा सीमित हुन पुगेका छन्। सरकारले गरेन त्यो गलत हो, तर अहिलेको सन्दर्भमा नागरिक समेतले आफ्नो दायित्व बिर्सिँदै गएको देखिन थालेको छ। सरकारले निर्धारण गरेका मापदण्ड औपचारिकतामा सीमित हुन पुगेका छन् सरकारले गरेन त्यो गलत हो तर अहिलेको सन्दर्भमा नागरिक समेतले आफ्नो दायित्व बिर्सिँदै गएको देखिन थालेको छ। जनताको स्वास्थ्यप्रति सचेत हुनुपर्ने राजनैतिक दलहरूमा आफूभित्रको राजनीतिक कुण्ठा बिसाउन आयोजना गरिने भेला र प्रदर्शनले आम नागरिकको स्वास्थ्यमाथि नै खेलवाड गरिरहेका छन्। यस्तोमा आफू बाँचे मात्रै संसार देखिन्छ भन्ने चेत आम नागरिकमा स्थापित हुनु जरुरी छ। नेपालभन्दा सम्पन्न र सबल छिमेकी भारतको यति बेलाको तस्विर हेर्दा नेपालले तत्कालै गर्नुपर्ने भनेकै अक्सिजन, भेन्टिलेटर, अस्पतालका बेड लगायतको प्रबन्ध हो। कोरोना महामारीलाई लिएर सरोकारवाला स्वास्थ्य मन्त्रालयले सम्भावित भयावह अवस्थाको पूर्वानुमान गरिसकेको र तत्सम्बन्धमा सरकारलाई आग्रह गराइसकेको अवस्थामा सरकारले त्यो चुनौतीको सामना गर्नकै लागि तयारी थाल्न ढिला भइसकेको छ। अघिल्लो पटकको कोरोनाको लहरबाट बाँच्नकै लागि तयार गरिएका भौतिक पूर्वाधारलाई तयारी अवस्थामा राख्नै पर्ने भएको छ। यो सँगै छिमेकी मुलुक भारतबाट खुला सिमानाको उपयोग गर्दै खुला र अनियन्त्रित आवागमनमाथि कडाई गर्नै पर्ने भएको छ। सिमानामा पर्याप्त परीक्षण, आइसोलेसन आदिको काममा तीव्रता दिन भइरहेको ढिलाइले मुलुक थप चुनौतीपूर्ण अवस्थामा जाने भएकाले समय छँदै यस्ता कामलाई व्यवस्थित गरिहाल्नु पर्दछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। वरिष्ठ नेता माधव कुमार नेपाल दर्ता गराउनु भएको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सोमबार बसेको न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले उक्त रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। तर सर्वोच्च अदालतले निर्वाचन आयोग, केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा, सङ्घीय संसद सचिवालय र ईश्वर पोखरेललाई 15 दिनभित्र उक्त मुद्दामा उठाइएका विषयमा जवाब पेश गर्न आदेश दिएको छ। पार्टीले कारवाही गरी नसकेका अवस्थामा अन्तरिम आदेश दिन आवश्यक नभएको सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले गत बिहिबार सम्भावित कारवाही रोकिपाऊ भन्ने माग गर्दै सर्वोच्चमा रिट पेश गर्नुभएको थियो। उक्त रिट शुक्रबार दर्ता गरिएको थियो। उक्त रिटको पेश आइतबारका लागि तोकिए पनि पुचारमा परेकाले हेर्न नभ्याइनेमा राखिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना विरूद्ध आवश्यक मात्रामा खोप ल्याउन सरकारले कूटनीतिक पहल गर्नुपर्ने बताउनु भएको छ। सोमबार प्रेस विज्ञप्ति जारी गर्दै सभापति देउवाले सरकारले खोप ल्याउन आवश्यक कूटनीतिक पहल गर्नुपर्ने बताउनु भएको हो। साथै उहाँले यसअघि खोप उपलब्ध गराएका भारत र चीनलाई धन्यवाद समेत दिनुभएको छ। थप खोप ल्याउने बारे सरकारले ठोस योजनासहित कूटनीतिक पहल गर्नुपर्नेमा उहाँको जोड छ। त्यस्तै कोरोना संक्रमित संख्या वृद्धि भइरहेकाले देशको स्वास्थ्य संरचनाले धान्न नसक्ने अवस्था आउन सक्नेतर्फ उहाँले सचेत समेत गराउनु भएको छ।
गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि आज मतदान हुने भएको छ। यही वैशाख 2 गते गुरुङ विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव सोमबार सदनमा पेश भई छलफल सुरु भएपछि आज मतदान हुने बताइएको छ। प्रस्तावित मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल लगायत केही सांसदले छलफलमा भाग लिएपछि प्रदेश सभाको सोमबारको बैठक आज दिउँसो सभा 12 बजेसम्मका लागि स्थगित भएको छ। आज थप केही सांसदले प्रस्तावमाथि आफ्नो धारणा राख्ने र मुख्यमन्त्री गुरुङले जवाफ दिएपछि अविश्वास प्रस्तावमाथि मतदान सुरु हुने बताइएको छ। गुरुङ विरुद्ध यही वैशाख 2 गते काङ्ग्रेस, माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाका 28 जना सांसदले विशेष अधिवेशनमा गर्दै अविश्वास प्रस्ताव राखेका थिए। सोमबारको छलफलमा भाग लिँदै प्रस्तावित मुख्यमन्त्री पोखरेलले 3.5 वर्ष हुँदा पनि एमाले नेतृत्वको प्रदेश सरकारले उल्लेखनीय काम गर्न नसकेको आरोप लगाउनुभयो। 60 सदस्यीय गण्डकी प्रदेश सभा सरकार फेर्न 31 मत आवश्यक छ। संसदको हिउँदे अधिवेशन अन्त्य गरेको सरकारले बजेट अधिवेशन बोलाउने तयारी गरेको छ। जेठ 15 भित्र बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यात्मक अवस्थाका कारण सरकारले वैशाख महिनाको अन्त्यसम्म बजेट अधिवेशन आह्वान गर्ने तयारी थालेको हो। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट ल्याउनका लागि वर्षे अधिवेशन आह्वान गर्ने भएको छ। यसअघि प्रतिनिधि सभा विघटन र पुनर्स्थापनाको चरणका कारण ढिलो गरी आह्वान भएको हिउँदे अधिवेशन सरकारले अन्त्य गरिसकेको छ। जेठ 15 मा संघीय संसदको संयुक्त सदनमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था भएकाले सरकारले यही महिनाको अन्त्यसम्ममा बजेट अधिवेशन बोलाउने तयारी थालेको हो। बजेट आउनु पहिला प्री बजेट छलफल र नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसैले वैशाखको अन्त्यसम्ममा बजेट अधिवेशन आह्वान गर्ने तयारीमा सरकार रहेको नेकपा एमालेका मुख्य सचेतक विशाल भट्टराई बताउनुहुन्छ। हामी यो महिनाको अन्तिममा बर्खे अधिवेशन प्रारम्भ गर्छौँ। स्वाभाविक छ, यसपल्ट प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि यो हाम्रो 7 अधिवेशन यसै पनि विलम्ब भएको थियो र अधिवेशन पछाडिसम्म चलेको हुनाले कतिपय प्रतिनिधि सभाका सदस्यहरू आफ्नो जिल्ला निर्वाचन क्षेत्र पुग्नुपर्ने र त्यहाँ पुगेर फर्किनु पनि पर्ने हुनाले पनि केही समय ग्याप हामीले राख्ने हाम्रो प्रचलन हो। यसपटक पनि हामीले त्यो आम प्रचलनलाई पछ्याउँदै केही समय सांसदहरूलाई जिल्ला जाने आउने समय उभ्रिने गरी हामी चाहिँ गर्छौँ र यो महिनाको अन्तिमतिर हाम्रो 8 अधिवेशन प्रारम्भ हुन्छ। बजेट अधिवेशन आह्वान हुने समय नजिकिएसँगै संघीय संसद सचिवालयले तयारी अवस्थामा रहेको जनाएको छ। वैशाख 3रो हप्तादेखि सरकारले बजेट अधिवेशन बोलाउने संवैधानिक व्यवस्थालाई ख्याल गरेर सोही अनुसार तयारी थालिएको संसद सचिवालयका सहप्रवक्ता दशरथ धमला बताउनुहुन्छ। विगतको अनुभवका आधारमा कोरोना भाइरस संक्रमणको अवस्था जस्तोसुकै भए पनि बजेट अधिवेशन सम्पन्न गर्न संघीय संसद सचिवालय सक्षम रहेको उहाँको भनाइ छ। आगामी अधिवेशन त सुनिश्चित छ, त्यसको लागि सचिवालय गर्नुपर्ने व्यवस्थापकीय कामहरू अरू जे जे कामहरू हुन्छन् ती सम्पूर्ण कामहरू तयारी गरेर बसेको अवस्था छ। हामीले विगतका अभ्यासहरूबाट यो सिकिसकेका छौँ कि यो अनुभव हासिल गरिसकेका छौँ कि दूरी कसरी कायम गर्ने, सदस्यहरूलाई कसरी सुरक्षित तवरले भित्र प्रवेश गराएर बैठकमा बसालेर त्यस पछाडि सुरक्षित तवरले बाहिर पठाउने, कर्मचारीको कसरी व्यवस्थापन गर्ने, यी सम्पूर्ण कुराहरू हामीले विगतका 1-2 वटा अधिवेशनहरूबाट प्राप्त गरेको अनुभवका आधारमा हामी ती कामहरू गर्न सक्छौँ। वैशाख 6 गते अन्त्य भएको हिउँदे अधिवेशनमा जम्मा 9 वटा मात्र बैठक बस्न सकेका थिए। विधेयक अधिवेशनका नामले चिनिने हिउँदे अधिवेशन प्रभावकारी बन्न नसकेको अवस्थामा सुरु हुन लागेको बजेट अधिवेशनप्रति धेरैको चासो रहेको छ। कोरोनाको नयाँ लहर सुरु भएर लकडाउन गर्नुपर्ने अवस्था आएको बेला सरकारले ल्याउन थालेको बजेटलाई विशेष महत्त्वका साथ हेरिएको छ। साथै सरकारले पनि कोरोना संक्रमणलाई मध्यनजर गर्दै बजेटमा स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिने तयारी गरिरहेको जनाएको छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार।
नेपाल चिकित्सक संघले अस्पतालहरूमा अक्सिजन हाई डिपेन्डेन्सी युनिट र बेड अभाव हुन नदिन तत्काल कार्यक्रम बनाई कार्यान्वयन गर्न सरकारलाई सुझाव दिएको छ। संघको सोमबार बसेको बैठकले अस्पतालहरूमा चिकित्सक र स्वास्थ्य कर्मीहरूको दरबन्दी न्यून भइरहेकोले दरबन्दी तत्काल थप गर्न र अक्सिजन हाई डिपेन्डेन्सी युनिट र बेडको अभाव हुन नदिन कार्यक्रम बनाई कार्यान्वयन गर्न सुझाव दिएको हो। यस्तै कोभिड र नन कोभिड बिरामीको उपचारका लागि छुट्टा छुट्टै अस्पताल तोक्न पनि माग गरेको छ। बैठकले संक्रमितको संख्या धेरै भएका ठाउँमा मेडिकल इमर्जेन्सी लागू गरी लकडाउन गर्न पनि सुझाव दिएको छ। कोभिड र नन कोभिड अस्पतालहरू छुट्टै गरेर सञ्चालन गर्नुपर्छ र हामीले आज पनि कोभिड भएका बिरामीहरूलाई संक्रमण फैलन नदिनको लागि छुट्टै कोभिड अस्पताल बनाएर उपचार सुरु गर्नुपर्छ र अहिले भएका अस्पतालहरूमा बिरामी भरिएर बस्ने बेडहरूको अभाव भइसकेको अवस्थामा भएका इलेक्टिभ केसहरू र नर्मल बिरामी जुन ओपिडी चलिरहेको छ त्यसलाई अत्यावश्यक बिरामी मात्रै अस्पतालमा जानुस् र हेर्ने व्यवस्था गरेर भएका अस्पतालहरूलाई स्पेस क्रिएट गरेर जुनसुकै बेला आउन सक्ने कोभिडका बिरामीको लागि स्पेस खाली गर्नुपर्छ भनेका छौँ। संघले चिकित्सक र स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि बिमाको व्यवस्थासहित उपचारको ग्यारेन्टीमा माग गर्दै आम नागरिकलाई भौतिक दूरी, मास्क र सेनिटाइजरको राम्रोसँग प्रयोग गर्न, भिडभाडमा नजान र घर बाहिर ननिस्कन पनि अपिल गरेको छ। त्रिभुवन विश्वविद्यालयले सञ्चालित भइरहेका र सञ्चालनको प्रक्रियामा रहेका सबै परीक्षाहरू स्थगित गरेको छ। सोमबार बसेको त्रिवि केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकले कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै परीक्षा सञ्चालन गर्न सकिने अवस्था नरहेको भन्दै सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकले कोरोना महामारीको दोस्रो लहरका कारण विभिन्न स्थानमा लकडाउन र निषेधाज्ञा जारी भएको भन्दै केन्द्रीय वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षाहरू वैशाख 14 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरेको हो। त्रिविले सोमबार जारी गरेको सूचनामा वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षाहरू अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरेको उल्लेख छ। गत वर्ष कोरोना महामारीले सताएको बाँके यति बेला थेग्न नसक्ने गरी पुरानै अवस्थामा फर्किएको छ। शून्यमा झरेको सक्रिय संक्रमितको संख्या बढेपछि नेपालगञ्ज उपमहानगरपालिकाले नगर प्रहरी परिचालन गरी स्वास्थ्य मापदण्ड पालना नगर्नेहरूलाई 100 रुपियाँ जरिवाना गर्ने लगायतका नियम बनाई कडाई गर्न थालेको छ। कोरोना महामारीको रोकथामका लागि बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको नगर स्तरीय विपद व्यवस्थापन समितिले नगर प्रहरी परिचालन गरी कडाई गर्न थालेको छ। महामारी सकिएको ठानेर स्वास्थ्य सुरक्षाका मापदण्ड नअपनाउँदा फेरि समस्या बल्झिएको हो। करिब शून्यमा झरेको सक्रिय संक्रमितको संख्या बढेपछि उपमहानगरपालिकाले मास्क नलगाई हिँडुल गर्ने तथा भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगर्नेहरूलाई 100 रुपियाँसम्म जरिवाना गर्ने गरेको छ। स्वास्थ्य मापदण्ड कायम नगरी कारोबार गर्ने पसल तथा व्यवसायलाई एक साताका लागि बन्द गर्ने निर्णय पनि गरेको छ। तर ती नियमहरू सबै लागू भएका छन् छैनन् भनेर हेर्ने अनुगमन र कार्यान्वयन पक्ष भने फितलो भएको स्थानीयको आरोप छ। इन्डियाबाट आएको कस्टमरहरू पनि पुरा आइराखेका हुन्छन्, गइराखेका हुन्छन्, मास्क कुनै पनि ठाउँ परेको छैन। जस्तै अब हामी पसलमा त हामी नियमित पसलमा त हामी लगाएर बसिरहेका हुन्छौँ, दिशा दुरी पनि कायम गरिरहेका हुन्छौँ। जुन अब धेरै जो जक्सन भएको ठाउँमा छ, जस्तै मन्डीतिर भनौँ, कुनै अरू पनि संस्था छ, यिनी हस्पिटलतिर त्यस्तो देखिँदैन। मास्कहरू लगाएको खुल्लामा खुल्ला हिँडेको हुन्छ, अब मोटरसाइकलमा खालि हिँडिराखेका छन्। त्यो त प्रशासनले कडाई गर्ने हो नि त। त्यो एक व्यक्ति हामीलाई यहाँ भएर होइन, जस्तै अब देशी मलाको भित्रपट्टि पुरा बजार ऊ घरहरूमा कुनै कसैले यो युज गरे आउँदैन, प्रशासनले गर्नु पर्यो। यो अरूको हातको हुँदैन, प्रशासनले गर्यो भने मात्रै हो रोकथाम। मेरो ग्राहक आइहाल्नु भयो भने साथमा मैले मास्क चाहिँ लगाएर ट्याक्क अनि उहाँहरूको कुनै सामान मैले टच गरेँ भने मैले सेनिटाइजर गर्छु। म आफू चाहिँ स्वास्थ्य कर्मी भएको हुनाले पनि यसमा चाहिँ म सचेत छु। यता कोरोना महामारीको प्रभाव र मूल्याङ्कन नगरिकन जनमानसमा गलत सन्देश फैल्याउन केही सञ्चार माध्यम लागिपरेको कतिपयको बुझाइ छ।
छ, यो पनि महामारीको रूपमा फैलिरहेको छ, यसप्रति सचेत हुनुपर्छ भन्ने नै मेरो हो। तर के छ भने मिडियामा पनि अनावश्यक भ्रमात्मक कुरा, मान्छेलाई डराउने कुरा, मान्छेलाई तर्साउने कुरा, मान्छेलाई चाहिँ यसैको बहानाले चाहिँ उसको भयभरिको सबै कुरा सिद्धाइदिने कुरा चाहिँ यो जायज होइन। मान्छे राज्य गम्भीर बन्नुपर्छ, राज्यले परीक्षणको दायरा बढाउनुपर्छ, उपचारका विधिहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, अस्पतालहरू राम्रोसँग के अरे व्यवस्थित गर्नुपर्छ। यता नेपालगञ्ज उपमहानगरपालिकाले पनि आफूले कडाई गर्न खोजेको तर जनताले अटेर गरेको आरोप लगाएको छ। कार्यान्वयन गर्ने क्रममा नेपालगञ्ज उपमहानगरपालिका मात्रै जिम्मेवार होइन, पुलिस छ, प्रशासन छ, सशस्त्र छ, हाम्रो नगर प्रहरी छ। अब आफै सिडिओ साहबहरू अनि एसपी साहबहरूले बाटोमा मान्छे रोकी रोकी मास्क वितरण पनि गरेर समाधि पनि राख्छन्, हामीले माइकिङ गराइरहेको छौँ, हामीले एफएममा फुकाएको छौँ, हामीले पनि कडाई गर्न खोजिरहेछौँ, गर्दा गर्दै पनि जनताले अटेरी पनि गरिरहेको छ, हामी यो कुरा हेर्दैछौँ। नेपालगञ्ज उपमहानगरपालिकाको नगर स्तरीय विपद व्यवस्थापन समितिले उपमहानगरपालिका अन्तर्गतको नगर प्रहरी परिचालन गरी मास्क अनिवार्य लगाउन कडाई गर्ने, मास्क नलगाएर हिडुल गर्ने व्यक्तिहरूलाई 100 रुपियाँ जरिवाना गर्ने, मास्क नलगाउने, दूरी मापदण्ड कायम नगरी कारोबार गर्ने पसल तथा व्यवसायहरूलाई 1 साताका लागि बन्द गर्ने निर्णय गरेको छ। माउन्टेन टेलिभिजनका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना भाइरस संक्रमणको दोस्रो लहर डरलाग्दो ढंगले फैलिन सक्ने आकलन गरिएको बताउनु भएको छ। सोमबार एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले संक्रमण भयावह हुने आकलन गरिएको भन्दै नागरिकको जीवन र जीविकाको रक्षा गर्ने विषय सरकारको सर्वाधिक प्राथमिकतामा रहेको बताउनुभयो। जनजीवनको रक्षा गर्दै आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउनु पर्ने अवस्था आएको पनि बताउनुभयो। कोभिडको दोस्रो लहर दुनियाँकै सामनेमा एउटा कल्पनातीत चुनौतीको रूपमा देखा परेको छ। हामी कहाँ पनि यसको लहर चाहिँ डरलाग्दो ढङ्गले फैलिनै सक्ने त्यो आकलनहरू गरिएको छ। हामीले अब कोभिडबाट नागरिकको जीवन रक्षा गर्ने विषय र जीविकाको रक्षा गर्ने विषय यति बेला राष्ट्रका सामनेमा सर्वाधिक प्राथमिकताको सरोकारको विषय बन्न पुगेको छ। जीवनको रक्षा र जीविकाको रक्षा गर्दै हामीले आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउने र गतिशील बनाउँदै उन्नति समृद्धिको यात्रा तय गर्ने त्यो एउटा विशिष्ट अवस्थामा हामी छौँ। अर्थमन्त्री पौडेलले कसैले पनि लापरवाही गर्न नहुने बताउनुभयो। सरकारले सबै प्रकारका सम्भाव्य उपायहरू अवलम्बन गरेर कोभिड विरुद्धको लडाईँलाई जित्न चाहेको उल्लेख गर्दै उहाँले यसका निम्ति आम नागरिक र सबै संघ संस्थाको सहयोग आवश्यक पर्ने बताउनुभयो। संक्रमण विश्वव्यापी रूपमा फैलिएको कारण खोपको आपूर्तिमा पनि चुनौती थपिएको बताउनुभयो। र नागरिकहरूलाई खोप प्रदान गर्ने हाम्रो प्रयास हो। यही प्रयासका सामनेमा पनि अहिले जुन ढङ्गले सङ्क्रमण विश्वव्यापी रूपमा फैलिएको छ त्यसले खोपको आयात र आपूर्तिमा पनि नयाँ चुनौती थपिएको छ। अर्थमन्त्री पौडेलले बैङ्क तथा वित्तीय सङ्घ संस्थाहरूको समस्या समाधानको सम्बन्धमा आएका सुझावहरूमध्ये आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा जायज र सम्भाव्य भएका सुझावहरूलाई ग्रहण गरिने पनि बताउनुभयो। नेकपा एमाले कर्णाली प्रदेशसभाका आफ्ना 4 जना सांसदलाई पदमुक्त गरेको छ। सोमबार बसेको कर्णाली प्रदेशको 7 अधिवेशनको दोस्रो बैठकमा सभामुख राजबहादुर साईले एमालेका 4 जना सांसदको पद रिक्त रहेको घोषणा गर्नुभएको हो। सांसद पद रिक्त हुनेमा गत वैशाख 3 गते भएको मतदानमा पार्टीको व्हिप उल्लङ्घन गर्दै फ्लोर क्रस गर्ने सदस्यहरू रहेका छन्। नेकपा एमालेका कर्णाली प्रदेश सभाका 4 जना सांसदको पद रिक्त भएको छ। पार्टीको व्हिप उल्लङ्घन गरेर फ्लोर क्रस गर्दै महेन्द्र बहादुर शाही नेतृत्वको सरकारलाई विश्वासको मत दिने 4 जना एमाले सांसदको पद रिक्त भएको हो। कर्णाली प्रदेशका सभामुख राजबहादुर शाहीले 4 जनाको सांसद पद सोमबारदेखि लागू हुने गरी खारेज भएको घोषणा गर्नुभएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 35(1) तथा कर्णाली प्रदेश सभा
नियमावली 2074 को नियम 190 बमोजिम प्रदेश सभा सचिवालयलाई लिखित जानकारी प्राप्त भएकाले कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 191 बमोजिम मिति 2078 साल वैशाख 13 गतेदेखि माननीय श्री अमरबहादुर थापा, माननीय श्री कुर्मराज साई, माननीय श्री नन्दसिंह बुढा र माननीय श्री प्रकाश ज्वालाको प्रदेश सभा सदस्य पद रिक्त भएको जानकारी गराउँछु। एमाले कर्णाली प्रदेश सभा संसदीय दलका नेता यामलाल कणेलले प्रदेश सभाको बैठकमा बोल्दै पार्टीभित्र फरकमत राख्ने विकल्प भए पनि पार्टीको व्हिप उल्लङ्घन गर्न नसक्ने बताउनुभयो। फ्लोर क्रस गर्दा कुनै व्यक्तिलाई रमाइलो लागे पनि त्यो राजनीतिक अपराध भएको उहाँको भनाइ छ। सँगै रहेको साथी फडक्क एउटा भगौडा जस्तो भागेर जाने कुरा कसैका निम्ति रमाइलो होला, कसैका निम्ति हामीले केही कुरा गऱ्यौँ भन्ने होला, तर म फेरि भन्न चाहन्छु हामीले नेकपाले कुनै एमाले कुनै त्यसमा खिन्नता महसुस गर्नुपर्ने, अप्ठ्यारो महसुस गर्नुपर्ने, दुःख मनाउ गर्नुपर्ने कुनै केही कारण छैन। किनकि हामीले हुर्काएका कार्यकर्ता मध्ये राजनीतिक इतिहासमा कहिलेकाहीँ घटनाहरू घट्छन्, त्यही घटना कर्णाली प्रदेशमा पनि जुन घट्यो। वैशाख 3 गते प्रदेश सभामा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत लिने क्रममा एमालेका 4 सांसदले फ्लोर क्रस गर्दै पक्षमा मतदान गरेका थिए। सोहीलाई आधार बनाएर गत शुक्रबार बसेको एमालेको 10 राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकले 30 सांसदको पदमुक्त गर्ने निर्णय गरेको थियो। कुल 40 सदस्य रहेको कर्णाली प्रदेशमा एमाले आफ्ना 4 सांसदलाई पदमुक्त गर्ने निर्णय गरेसँगै कर्णाली प्रदेश सभामा अब 35 सदस्य मात्र रहेका छन्। यसअघि दल त्याग गरेको भन्दै नेकपा माओवादी केन्द्रले पनि धर्मराज रेग्मीलाई पदमुक्त गरिसकेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। मिडिया अलायन्स नेपालले महामारीसँग जुध्न र समस्या समाधानका लागि एकताबद्ध भएर लाग्न आह्वान गरेको छ। नेपाली सञ्चार गृहहरूको छाता संगठन मिडिया अलायन्सले आफूसँग आबद्ध सबै सदस्यलाई कोरोना महामारीको संक्रमण विरूद्ध लड्नका लागि आह्वान गरेको हो। अध्यक्ष भास्कर राजले अलायन्सका तर्फबाट सोमबार 1 विज्ञप्ति जारी गर्दै कोरोनाको वर्तमान अवस्था भयावह बन्दै गएकाले जनचेतना जगाउने काममा लाग्न सदस्य संस्थाहरूलाई आग्रह गर्नुभएको छ। अहिलेको अवस्था असामान्य र अनियन्त्रित हुँदै गएकाले महामारीको चेन ब्रेक गर्न आवश्यक भएको विज्ञप्तिमा उल्लेख छ। अलायन्सले सार्वजनिक स्थानमा भिडभाड नगर्न र अत्यावश्यक बाहेकका अवस्थामा घरबाट बाहिर ननिस्कन पनि सर्वसाधारणलाई आग्रह गर्दै चेन ब्रेकका लागि आवश्यक व्यवस्थापन गर्न सरकार र सरकारवाला निकायसँग आग्रह गरेको छ। कोरोना पीडितको उपचारका लागि स्वास्थ्य उपकरण, अक्सिजन, औषधि र अस्पतालमा सयाहरूको आवश्यक व्यवस्थापन गर्नका लागि सरकारवाला निकायहरूलाई अलायन्सले आग्रह गरेको छ। २०७२को भूकम्पमा परि भत्केका सम्पदाहरू धम्बाधम पुननिर्माण भइरहेका छन्। पछिल्लो समय रानी पोखरी, धरहरा लगायतका सम्पदा पुननिर्माणको काम सकिएको छ भने अझै थुप्रै सम्पदा पुननिर्माण भइरहेको छ। 2072 गएको भूकम्पले 31 जिल्लाका 920 सम्पदामा क्षति पुगेको तथ्याङ्क छ। उपत्यकामा मात्र 317 सम्पदाहरू क्षति भएका थिए। क्षति पुगेका सम्पदाहरू मध्य दरबार हाई स्कूल, धरहरा, रानी पोखरी पुननिर्माण भइसकेको छ। 6 वर्षको अवधिमा 500 सम्पदा पुननिर्माण भइसकेका छन्। उपत्यकामा रानी पोखरी, दरबार हाई स्कूल, धरहरा लगायत 205 सम्पदाको पुननिर्माण सकिएको छ भने बाँकी सम्पदाको पुननिर्माण जारी छ। भूकम्पमा करिब 920 सम्पदाहरू प्रभावित भएका थिए र प्रभावित मध्येमा पनि केही पूर्ण रूपमा क्षति भए, जगेदेखि भत्किए र केही आंशिक रूपमा क्षति भएका थिए। आंशिक रूपमा भन्नुपर्दा कुनैको गजुर भत्कियो, कुनैको चाहिँ सामान्य चाहिँ छाना भत्कियो त्यसलाई आंशिक रूपले, र सामान्य रूपमा क्र्याक भएका, सामान्य रूपमा क्षति पनि भएका थिए। ती 920 सम्पदा मध्येमा अहिले चाहिँ पुननिर्माणको कार्यको को सन्दर्भमा कुरा गर्दा करिब 500 सम्पदाहरू सम्पन्न भइसकेका छन्। केही चाहिँ अब चाहिँ अहिले पुननिर्माणको अवस्थामा छन्, केही चाहिँ हामीले आगामी वर्षमा सुरु गर्दैछौँ।
भूकम्पले क्षति पुर्याएका सम्पदा कति बन्यो भन्दा पनि कसरी बनिरहेको छ भन्ने कुरामा यति बेला बहस चलिरहेको छ। पुननिर्माण भइरहेका सम्पदाहरूमा ऐतिहासिक मूल्य र मान्यतालाई ख्याल नगरिएको भन्दै असन्तुष्टिका स्वरहरू पनि सुनिएका छन्। पुननिर्माण गर्दा ऐतिहासिक महत्वलाई प्राथमिकतामा राख्नुपर्ने कतिपयको भनाइ छ। स्मारकको भूकम्पले क्षति पुर्याएका स्मारकहरूले केही गति लिएको अथवा पुनर्निर्माणहरू भएको कुरोलाई त त्यो स्वीकार्नुपर्छ। तिनीहरू कसरी भए, कन्जर्भेसनको प्रिन्सिपल पुरा रूपमा फलो भयो भएन, कन्जर्भेसनका इथिक्सहरूलाई चाहिँ फलो गरियो गरिएन, त्यो चाहिँ मूल कुरो हो। र अहिले जति पनि कन्जर्भेसनसँग रिलेटेड कामहरू भएको छ, केही एक्सेप्सनल कुरोलाई भन्ने हो भने चाहिँ जुन मोनुमेन्ट कन्जर्भेसनका विश्वव्यापी प्रचलित मूल्य मान्यताको आधारमा स्मारकहरूको संरक्षण भएको देखिँदैन। भूकम्पले क्षतिग्रस्त सम्पदा पुननिर्माणका लागि 9,18,78,00,00,000 रुपियाँ लाग्ने अनुमान गरेको छ, जसमध्ये सम्पदा पुननिर्माणमा हालसम्म 4,00,00,000,000 खर्च भइसकेको छ। काममा ढिलाइ र कोरोना संक्रमणले सम्पदा पुननिर्माणमा असर परेको छ। विक्रमसम्म 2090 भूकम्पले क्षति पुर्याउँदा 2 वर्षभित्र पुननिर्माणको काम सम्पन्न भएको इतिहास छ। आधुनिक प्रविधिको युगमा अब पुननिर्माणमा ढिलाइ हुनुहुँदैन। अप्सरा गौतम, काठमाडौँ। दार्चुलाको भारतीय व्यापारी केन्द्र दार्चुला जानका लागि 72 घण्टाको कोरोना भाइरस पोजिटिभ भएको रिपोर्ट नेगेटिभ भएको रिपोर्ट चाहिने भएको छ। भारतको दार्चुला प्रशासनले भारत नेपाल भारत जोड्ने झोलुङ्गे पुलबाट आवत जावत गर्ने व्यक्तिले 72 घण्टाको कोरोना भाइरस नेगेटिभ रिपोर्ट देखाउन निर्देशन जारी गर्दै सूचना टाँस गरेको छ। कोरोना भाइरस नेगेटिभ रिपोर्ट बिना भारतले दार्चुला प्रवेशमा रोक लगाएसँगै दैनिक उपभोग्य सामग्री तथा विवाह व्रतबन्ध लगायतका सामग्री खरिद गर्न दार्चुलाका स्थानीयलाई समस्या भएको छ। यता दार्चुला सदरमुकाम खलङ्गा बजार समेत सुनसान रहेको छ। भारतमा कोरोना भाइरसको महामारी फैलिन थालेपछि नेपाली नागरिकलाई भारत प्रवेशका लागि कोरोना भाइरस नेगेटिभ रिपोर्ट अनिवार्य गरिएको हो। कोरोना भाइरसको संक्रमणको अवस्था दिन प्रतिदिन भयावह बन्न थालेपछि जटिल प्रकृतिका संक्रमितको उपचार पनि असहज बन्दै गएको छ। महामारी बढ्न थालेको एक महिनामै अस्पताल भरिभराउ हुन थालेका छन्। खुल्ला सीमा नाका र सरकारको ढिलासुस्तीका कारण कोरोनाको संक्रमण बढ्दै गएको जनस्वास्थ्यविदहरूको भनाइ छ। छिमेकी मुलुक भारतमा महामारी नियन्त्रण बाहिर गएकाले प्राय मुलुकले हवाई सम्पर्क विच्छेद गरे पनि नेपालमा भने उडान भइरहेका छन्। भारतबाट नेपाल आउने स्वतन्त्र रूपले हिँडुल गरिरहेका छन्। भारतमा पछिल्लो समय दैनिक 3,00,000 भन्दा बढी संक्रमित थपिरहेको बेला नेपालले सीमानाकामा खासै कडाई गरेको छैन। सरकारले सीमानाकामा कडाई नगर्नु नै अहिलेको कोरोना संक्रमण फैलिनुको मुख्य कारण भएको जनस्वास्थ्यविदहरूको ठहर छ। त्यो गर्नु त अब ढिलो नै भइसक्यो जस्तो लाग्छ होइन, किन भन्दाखेरि अब हाम्रो सीमावर्ती क्षेत्रहरूमा संक्रमण चाहिँ एकदमै नै उच्च त्यसमा पुगिसकेको छ। अब पक्कै पनि हो सीमामा कडाई गर्नु र त्यसमा चाहिँ विशेष त सीमाबाट मतलब छिरिसकेकाहरूलाई राम्रोसँग क्वारेन्टाइनको व्यवस्था गरेर क्वारेन्टाइन पछि मात्रै समुदायमा घुलमिल हुन दिन सकेको खण्डमा एकदमै राम्रो हुन्थ्यो होइन। सीमा मात्र होइन, प्लेनबाट आउनेहरू पनि, तर अब यो पार्टमा हामीले गर्नु चाहिँ पर्छ। तर अहिले चाहिँ एकदमै ठुलो फोकस भारतबाट प्रवेश गर्नेहरूको परीक्षणले प्राय सबैको संक्रमण देखिएको छ। तैपनि भारतसँगको सीमा नाकामा कडाई गरिएको छैन। खुला सीमा व्यवस्थापन रोकथाम र नियन्त्रणका लागि क्रियाशील सरकारी संयन्त्रको एकीकृत प्रयास र एउटै बुझाइ नभएकाले कोरोना संक्रमणको जोखिम रहिरहने र रोकथाममा कठिनाई हुने जनस्वास्थ्यविद बाबुराम मरासाइनीको तर्क छ। अर्कोतिर फेरि त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय नाका हो भन्नुहुन्छ, त्यो अन्तर्राष्ट्रिय नाकाबाट फेरि खुलेआम मान्छेहरू लाउँछ। एउटामा त कमसेकम एउटा ट्रायल गरेर हुन्थ्यो नि, एउटा मात्रै कमसेकम एउटा चाहिँ पाइलोटिङ जस्तो गरेर कसरी यसलाई चाहिँ व्यवस्थित गराउने गरेर एउटा सुरु गरेको भए अहिलेसम्म 4-5 राम्रो व्यवस्थित किसिमले हामीले चाहिँ सञ्चालन गर्न सक्थ्यौँ। त्यसरी अब यस्तो कुराहरू चाहिँ सामान्य कुराहरू चाहिँ नगरेको कारणले अब धेरै मान्छेहरू संक्रमित हुन सक्ने अनि संक्रमित भएर अनि त्यसको अनि चाहिँ परिणाम नराम्रो हुन सक्ने सम्भावना चाहिँ देखियो। यति बेला कोरोना संक्रमणको संख्या बढेर सरकारी अस्पताल भरिएका छन्। अहिले कतिपय अस्पतालमा अक्सिजन र विद्युतको अभाव जस्ता सङ्कट पनि आइपरेको छन्।
त्यसैले अहिले भित्रिएको दोस्रो लहर सुरु भएको एक महिनामै स्वास्थ्य क्षेत्र तहस नहस जस्तै देखिएको छ। यसले चाँडै नै स्वास्थ्य सङ्कट नहोला भन्न सकिन्न। महामारीले विकराल रूप लिनु अघि नै सतर्कता अप्नाउनु नै अहिलेको सबैभन्दा राम्रो उपाय देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको दोस्रो दिन सोमबार पनि शेयर बजार निराशाजनक नै देखियो। सोमबार नेप्से सूचक 65.58 अङ्कले घटेर 2506.62 बिन्दुमा पुगेपछि शेयर बजार निराशाजनक देखिएको हो। यद्यपि सोमबार दुई कम्पनीको मूल्य भने सर्किट लाग्ने गरी बढेको छ। सोमबार शेयर बजारले 220 कम्पनीको 1,29,00,000 भन्दा बढी किता शेयर 6,59,00,000 रुपियाँ भन्दा बढीमा कारोबार गरेको छ। सोमबार 31,74,00,000 रुपियाँ भन्दा बढी कारोबार गरेर अप्पर तामाकोशी सबैभन्दा अघि आएको छ। दोस्रो र तेस्रोमा निफ्रा र पुनर्बिमा कम्पनी रहेका छन्। मुलुकमा कोरोना संक्रमण बढ्दै गएकै कारण सर्वसाधारण लगानीकर्ता आतिएकैले पनि शेयर बजार प्रभावित भएको विश्लेषण गरिएको छ। महामारीबाट जित पाउनकै लागि सरकारले केही समयका लागि निषेधाज्ञा लगाउने भएको हल्लाले व्यापकता पाउन साथ यसको प्रभाव बजारमा परेको बताइएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बिहिबारदेखि लागू हुने गरी काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा जारी। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सबैले अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने। नेपालमा पनि कोरोनाको दोस्रो लहर देखियो। संक्रमितको संख्या बढेको दरले स्थिति नाजुक बन्ने आकलन। सबै पक्ष सचेत हुन आवश्यक रहेको विश्लेषण। नेकपा एमालेका नेता माधव नेपालको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन। विपक्षीलाई 15 दिनभित्र उक्त मुद्दामा उठाइएका विषयमा जवाब पेश गर्न आदेश। कोरोना संक्रमित बढ्दै गएकाले देशको स्वास्थ्य संरचनाले धान्न नसक्ने अवस्था आउन सक्ने काङ्ग्रेसका सभापति देउबाको आशंका। खोपका लागि सरकारले पहल गर्नुपर्ने भनाई। गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्तावमाथि आज मतदान हुने। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार फेर्न 31 मत आवश्यक। भारतमा पछिल्लो 24 घण्टामा 3.5 लाख भन्दा बढी संक्रमित थपिए। 2812 जनाको मृत्यु। अस्पतालहरूमा अक्सिजनको अभाव। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा कोलकाता नाइट राइडर्सको दोस्रो जित। कोलकातासँग पन्जाब किङ्स 5 विकेटले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।